न रोक्न सकिन्छ न छेक्न सकिन्छ, समयको रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समयचक्रको आजको श्रृङ्खलामा स्वागत छ, म प्रकाश। नेपालीहरूको महान पर्व तिहारको समापनको चरणमा छौँ। तिहारले प्रकृति प्रेम, प्राणी प्रेम, भातृत्वको सन्देश दिन्छ। यमपञ्चकको पाँचौँ दिन भाइटिकामा दाजुभाइलाई दिदीबहिनीले टिका लगाइदिने, दीर्घायु सुख समृद्धिको कामना गर्दै उल्लास र उमङ्गका साथ यो पर्व मनाइन्छ। नेपाली हिन्दूहरूका लागि दसैँपछि धुमधामसँग मनाइने पर्व तिहार हो भन्दा फरक पर्दैन। यो पर्व कार्तिक कृष्ण पक्ष त्रियोदशीदेखि कार्तिक शुक्ल पक्ष द्वितीयासम्म मनाइन्छ। पाँच दिनसम्म मनाइने भएका कारण यसलाई यमपञ्चक पनि भन्ने गरिन्छ। सूर्यका पुत्र कालका देवता यमराजले आफ्नी बहिनी यमुना कहाँ पाँच दिन बसेका कारण पनि यमपञ्चक भन्ने गरिएको पौराणिक कथन रहेको छ। तिहारमा पाँच दिन काग, कुकुर, गाई, गोरुको पूजा हुन्छ। औँसीका दिन लक्ष्मीको पूजा हुन्छ। कार्तिक शुक्ल द्वितीयामा भाइटिका अर्थात् दिदी बहिनीले भाइको दीर्घ जीवनको कामना गर्दै पूजा गर्ने गर्छन्। तिहारको पहिलो दिन भगवान धन्वन्तरीको जन्म भएका कारण यस दिन साँझमा घरको मूलद्वार सामु यमराजलाई दीप दान गर्दा मृत्युका देवता यमराज प्रसन्न हुन्छन् र त्यो घरमा कसैको पनि अल्पायुमा मृत्यु हुँदैन भन्ने धार्मिक विश्वास छ। यमपञ्चक अर्थात् तिहारका पाँच दिन विभिन्न पशु पक्षीको पूजा आजा हुने गर्छ, जसको खास धार्मिक कारण पनि छ। तिहारको पहिलो दिन कागको पूजा हुन्छ। काग यमराजको प्रिय पक्षी हो। कागलाई यमराजको दूतका रूपमा पूजा हुने गर्छ। यमपञ्चकको दोस्रो दिन कुकुरको पूजा हुन्छ। कुकुरलाई पनि यमराजको दूतका रूपमा पूजा गरिन्छ। कुकुर पनि यमराजको प्रिय भक्त हो। कुकुर आज्ञापालक र वफादार प्राणी पनि हो। कुकुरलाई भैरवको वाहन पनि भनिन्छ। यमपञ्चकको तेस्रो दिन बिहान गाई पूजा र साँझमा लक्ष्मी पूजा गर्ने गरिन्छ। लक्ष्मी धनकी देवी हुन्। संसारका सबैजसो मानिसले धनकै लागि ठुलो सङ्घर्ष गर्छन्। धन बिना जीवन कष्टकर हुने गर्छ। धन धान्यकी देवी लक्ष्मीको पूजा यमपञ्चकको तेस्रो दिन हुने गर्छ। यमपञ्चकको चौथो दिन गोरुको पूजा गरिन्छ। हल तिहार र गोवर्धन पूजा गरेर पनि यो पर्व मनाइन्छ। भगवान कृष्णले इन्द्रको पूजा रोकेर गोवर्धन पर्वतको पूजा गर्ने प्रचलन बसाएका थिए। तिहारको अन्तिम दिन भाइटिका मनाइन्छ। दिदीबहिनीहरूले दाजुभाइको दीर्घायु सुख समृद्धिको कामना गर्दै सप्तरङ्गी टिका लगाइदिने गर्छन्। तिहारमा खेलिने देउसी भैलोको एक रोचक पौराणिक सन्दर्भ पनि छ। पौराणिक पात्र महाबली, महादानी, असुर राजा बलिको सन्दर्भ जोडेर देउसी भैलोको वर्णन हुने गर्छ। उनी असुर भइकन पनि महादानी र वचनका पक्का थिए। उनी भगवान विष्णुकै भक्त पनि थिए। उनले थालेको अश्वमेध यज्ञ पूरा हुँदा इन्द्रको शासन प्राप्त हुन्थ्यो। राजा बलि हिरण्यकश्यपुका पनाती थिए, प्रह्लादका नाति र विरोचनका पुत्र पनि थिए। बलिले गरेको अश्वमेध यज्ञ पूरा हुँदा स्वर्गमा पनि उनको राज्य विस्तार हुनेथ्यो। यस्तो थाहा पाएर इन्द्र भगवान विष्णुको शरणमा गए। विष्णुले एक वाम ब्राह्मणको रूप धारणा गरेर बलिको यज्ञ स्थल पुगे। उनले यज्ञ गर्नका लागि बलिसँग तीन पाउ जमिन मागे। तीन पाउ जमिन दिने सङ्कल्प गरेपछि विष्णुले दुई पाउमा पृथ्वी र आकाश ढाकिदिए। तेस्रो पाइला राख्ने ठाउँ नभएपछि भगवान विष्णुले बलिलाई भने देऊ शिर। बलिले विष्णुलाई तेस्रो पाइला राख्न आफ्नो शिर दिए। विष्णुको पाउ बलिको शिरमा पर्दा उनी पातालमा भासिन पुगे। त्यही देऊ शिर नै अपभ्रंश भएर देउसीरे भन्यो भन्ने किम्वदन्ती छ। त्यही कारण देउसीमा हामी यसै आएनौ, बलि राजाले पठाए भन्ने गरिन्छ। बलिको दान वीरता देखेर विष्णुले वरदान माग्न भने। राजा बलिले पृथ्वीमा आफ्नो पाँच दिन राज होस् र पृथ्वीका मानिसले आफ्नो सम्मानमा पाँच दिनसम्म दीपावली गरून् भन्ने वर मागे। उनलाई विष्णुले वरदान पनि दिए। चाड पर्व मात्र होइन, जुनसुकै काम गर्दा पनि होस नगुमाई गर्नुपर्छ। अलिकति पनि असावधानीले दुर्घटना निम्तिन सक्छ। तिहारमा रमाइलो गर्ने अनेक तौर तरिका छन्। देउसी भैलोको रमाइलो त सदाबहार नै हो, तर देउसी भैलोको महत्ता सहरी क्षेत्रमा हराउँदै गएको छ। केही घटनाहरूले जुवाडीहरू जुवातासमा रमाउन थालेको देखिएको छ। थप विषयवस्तु लिएर उपस्थित हुनेछौँ,
छोटो विश्रामपछि। हुन त मुलुकमा अब राजसत्ता छैन, राजा रानी पनि छैनन्। मुलुक गणतन्त्रात्मक स्वरूपमा गइसकेको छ। तर पनि हामी त्यसै आएनौँ बलि राजाले पठाए भन्दै देउसी भैलीमा रमाउने बेला तिहार हो। तिहार रमाइलो चाड हुँदाहुँदै पनि मन खोलेर रमाउन देउसी भैली खेल्न पाइँदैन। राता रातभर नाइट क्लब सञ्चालन गर्न सुरक्षा व्यवस्था मिलाउन सक्ने सरकारले देउसी भैलीका लागि भने समय सीमा तोक्दै आएको छ। हेरौँ यो रिपोर्ट। यमपञ्चकको मङ्गलबार पाँचौँ दिन भाइटिका लगाइएको छ। तिहारको मुख्य दिन दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई सप्तरङ्गी सहितको भाइटिका लगाइदिए। भाइटिकाको दिन दिदीबहिनीहरूले श्रद्धा आस्था र निष्ठापूर्वक दाजुभाइको दीर्घायु आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै पञ्चरङ्गी वा सप्तरङ्गी टिका लगाउने परम्परा रहेको छ। लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो कलश र गणेशको पूजा गरी मूल थालीमा लेखिएको अष्टदलमा मार्कण्डेय, अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य र परशुराम गरी अष्ट चिरञ्जीवी, चित्रगुप्त, यमराज, यमुना, धर्मराज, गणपत्यादि देवताको समेत पूजा आराधना गरी दिदीबहिनीहरूले दाजुभाइलाई तेलको धाराले छेकेर सप्तरङ्गी टिका, मखमली, सयपत्री र गोदावरी लगायतका फुलका माला लगाइदिने गरिन्छ। टिका लगाएपछि दाजुभाइलाई दिदीबहिनीहरूले ओखर, कटुस, मरमसलाका साथै सेलरोटी लगायतका मिठा मिठा खानेकुरा खुवाउने गर्दछन्। त्यस्तै दाजुभाइहरूले पनि टिका लगाइसकेपछि पुनः दिदीबहिनीहरूलाई टिका लगाइदिने र गच्छे अनुसारको दक्षिणा एवं उपहार दिने गर्छन्। विगतमा भन्दा यसपटक उपहारका लागि किन्ने सामग्रीहरू महँगो भएको दाजुभाइको गुनासो छ भने दिदीबहिनीहरूले भाइलाई खुवाउने भाइ मसला लगायतका सामग्रीहरूको मूल्य पनि आकाशिएको गुनासो गरेका छन्। के छ? अलिकति बढी बढी हो, त्यही 50 रुपियाँ जस्तो डिफरेन्स पर्यो। होइन, यस्तो हुन्छ, चाडपर्व आएको बेलामा कुनै पनि सामान हामीले पहिलाभन्दा अलिक महँगै तिर्नुपर्ने हुन्छ कि, जस्तो हामीले डेली रूपमा किनिरहेको हुन्छौँ नि सामानहरू, त्यस बेलादेखि अहिले केही फरक आउँछ, फलफुलदेखि लिएर भाँडाकुँडा यताउति जति भए पनि होइन, सामान चाहिँ अलिक महँगै भएको हुन्छ। अरू बेलादेखि हामी यसो कम्पेयर गरेर हेर्दाखेरि चाहिँ महँगो हुन्छ। हजुर, मर्का पर्छ। नेपाल सरकारले तपाईँको 2 रुपियाँ 1 रुपियाँ पैसा छाप्न छोड्यो। अब जस्तै म मानौ हजुरको यो 80 रुपियाँ बिक्रिया छ, अब 2 रुपियाँ भए म 82 बेच्न सक्थेँ, अथवा सरी 78 बेच्न सक्थेँ। 1-2 नोट नहुनु हाम्रो देशको लागि एकदम विडम्बना हो। दाजुभाइ नहुने र दिदीबहिनी नभएकाहरूले काठमाडौँको रानी पोखरीमा टिका लगाइदिएका छन्। भूकम्पपछि सुरुका वर्षहरूमा रानी पोखरीमा भाइटिका लगाउन छाडिएको थियो, तर यसपटक भत्किएकै रानी पोखरीमा भाइटिका लगाइएको छ। तिहार राजादेखि रङ्कसम्मका लागि रमाइलो चाड हो। विगतमा जस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले पनि आफ्नी बहिनी शोभा शाहीसँग भाइटिका लगाएका छन्। भाइटिकापछि पूर्व राजाले यसपटक पनि परिवर्तनकारी शक्तिहरूलाई लक्षित गरेर केही सुझाव र केही असन्तुष्टि प्रकट गरेका छन्। जुनै पनि परिवर्तन हुँदाखेरि दुईटा महत्त्वपूर्ण कुरा हुनुपर्छ। एउटा प्रगति र अर्को विकास, यी दुईटा कुरालाई मनन गरेन र बुझेन भने परिवर्तनको मानी हुँदैन र परिवर्तनकर्ताहरूलाई अप्ठ्यारो पर्न सक्छ। विकास भनेको कुरा सर्वसाधारणले सजिलोसँग सरल ढङ्गले अनुभव गर्नुपर्ने कुरा हो, तर आज कसैको कुरा काट्ने वा खुट्टा तान्ने दिन होइन। आज परिवारजनसँग शान्त सुख वातावरणमा
बस्ने अवसरको दिन हो, त्यो सबैले त्यो अवसर पाओस्। केही दिन अघि हामीहरू सबैले लक्ष्मी पूजा मनाएका थियौँ, धेरैले भएको धन नमासियोस् भनेर प्रार्थना गरे होला, कतिले भएको धन अझ वृद्धि होस् भन्ने अभिलाषा राखे होलान्। तर मैले चाहिँ नि धन हुनेलाई मन पाओस् र मन हुनेलाई नेपालीपन पाओस् भनेर प्रार्थना गरेको थिएँ। पूर्वराजा शाहले जनता विकासका भोका रहेको उल्लेख गरेका छन्। जनताले अनुभूति गर्ने गरी काम नभए परिवर्तनकारी शक्तिहरूलाई नै अप्ठ्यारो पर्ने बताए। राष्ट्रका विशिष्ट पदाधिकारीहरूले पनि आआफ्ना दिदीभाइ दाजु बहिनीहरूसँग टीका लगाएका छन्। तिहार खुसी र उमङ्गको पर्व मात्रै होइन, रमाइलो गर्न नजान्दा रमाइलो पर्व नै कुनै बेला शोकमा परिणत हुन सक्छ। आतिशबाजीमा हेलचक्राई गर्दा दुर्घटना निम्तिन सक्छ, दियो बत्तीमा लापरवाही गर्दा आगलागी हुन सक्छ। यसकारण पर्व मनाउनु पर्छ तर सचेत भएर। सरकारले भन्नु सक्नुपर्छ कि रातभर देउसी खेल्नुहोस्, हामी सुरक्षा दिन्छौँ। 3 वर्ष अघिसम्म नेपालमा तिहार अघि नै नेपाल विद्युत प्राधिकरणले धेरै बत्ती नबाल्न, विद्युतीय उपकरण नचलाउन सूचना सार्वजनिक गर्थ्यो। अहिले अवस्था फेरिएको छ। अहिले प्राधिकरणले चाहे जति बिजुली बाल्नुहोस्, विद्युत आपूर्ति गर्न हामी तयार छौँ। प्रयास गरेर अवस्था फेरिन धेरै समय लाग्दैन। सरकारले पनि सुरक्षा व्यवस्था राम्रो बनाउने, सुरक्षाका नयाँ विकल्पहरू अवलम्बन गर्ने, देउसी भैलीको समूहमा सुरक्षार्थ स्वयंसेवी युवाहरू परिचालन गर्ने हो भने सांस्कृतिक पक्षमा समयसीमा तोकिरहनुपर्ने थिएन। तिहार र जुवातासको प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो विश्रामपछि। उहिले राणाकालमा दशैँ र तिहारमा सरकारले नै जुवाको खाल खोल्ने गर्थ्यो। काठमाडौँका चोक चोकमा खुलेआम जुवा खेल्न छुट थियो, तर अहिले त्यस्तो दण्डनीय छ। दण्डनीय नै भए पनि चाडपर्वमा जुवातास कहाँ रोकिएको छ र? पहिले खुलेआम खेलिन्थ्यो, अहिले लुकी छिपी खेलिन्छ। हेरौँ यो रिपोर्ट। राणाकालमा जुवा खेल्ने समय सरकारले नै तोकिदिन्थ्यो। दसैँ तिहारको समयमा जुवा खेलेको झ्याली पिटेर हल्ला गरिन्थ्यो। मानिसहरू काठमाडौँका चोक चोकमा जम्मा भएर विभिन्न खाले जुवा खेल्थे। शासकहरू आफै पनि जुवा तास खेल्थे। प्रजाका लागि पनि खाल खुलेपछि जुवा दण्डनीय हुँदैनथ्यो। एक प्रकारले भन्ने हो भने तिहारमा जुवा नेपाली संस्कृतिको एक अङ्ग झैँ बनेको थियो। राणाकालमा दसैँको क्रो जाग्रत पूर्णिमाका दिन र तिहारको 5 दिन जुवा खुल्थ्यो। महिलाहरूले कौडा हान्न पाउँदैनथे, तर च्याखे थापेर जुवामा सहभागी हुन पाउँथे। त्यो बेला सजिलो नियम भएका तासहरूका खेलहरू महिलाहरूमा लोकप्रिय थियो। राणाका श्रीमतीहरूलाई समेत कौडा हान्ने छुट थिएन। अहिले पनि नेपाली समाजमा लक्ष्मी पूजा गरिसकेपछि पारिवारिक रूपमा जुवाको औपचारिक खाल खोल्ने गरिन्छ। अरू बेला नझिकिने कौडा पनि झिकेर खेल्ने चलन छ। जुवा कानुनत वर्जित भएपछि यस्तो चलन घरभित्रको आन्तरिक रमाइलोमा रूपान्तरण भएको छ। तर यसको अर्थ यो होइन कि जुवातास नेपालमा खेल्न छाडियो। पछिल्लो समय 12 मासे जुवाडेहरू पनि बेला बेला पक्राउ पर्छन्। अझै दसैँ तिहारको बेला त जुवा ठाउँ ठाउँमा खेलिन्छ। तासमै पनि धेरै पैसाको खाल राख्न थालिएको छ, जसका कारण तास पनि जुवाकै एक स्वरूप बन्न पुगेको छ। तास, कौडा, पासा, त्रिपासा जस्ता साधनबाट जुवा खेल्ने चलन छ। नेपालमा जुवामा रमाउनेहरूको संख्या बढ्दै गएको छ। एक रातमै लाखौँको हारजित हुने गरी आयोजना गरिने जुवाको खालबाट बेला बेला जुवाडेहरू पक्राउ पर्दै आएका छन्। घरमा, सरकारी कार्यालय, होटल, कलेजमा समेत जुवाडे पक्राउ परेका छन्। यसले पनि जुवाको नसा फैलँदो छ भन्ने देखाउँछ। हिजो राति चाहिँ करिब 12 बजेतिर काठमाडौँ महानगरका वार्ड नम्बर 3 हाम्रो सामबाला होटल पछाडि त्यो पिपल मार्ग आज चाहिँ हामीले विशेष सूचनाको आधारमा म सहितको टोलीले चेक जाँच गरी हामीले त्यहाँ चाहिँ खानतलासी गरेका थियौँ।
अनि त्यही क्रममा चाहिँ 2,67,00,000 नगद, 3,00,000 बैङ्क काठमाडौँको चेक, 32 थान त्यो जुवा खेल्न प्रयोग हुने कौडा, 4 बुक तास र 25 जना मान्छेहरूलाई हामीले नियन्त्रणमा ल्याएका छौँ र उनीहरूलाई हाम्रो कार्यालयको हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। कार्तिक 10 गते बिहान 2 बजे काठमाडौँकै महाराजगञ्जबाट हाई प्रोफाइल 25 जुवाडे पक्राउ परे। पक्राउ पर्नेमा कुख्यात जुवाडे बलराम सापकोटा बले सहित छन्। उहाँ अब विक्रम गौतमको घरमा खेल्नु भएको उहाँहरूले यसमा संलग्न भएका चाहिँ जस्तै पहिलेदेखि पनि अलिकति चर्चित जुवा क्यासिनोमा पनि जुवा खालबाट समातेर मुद्दा चलेका छुटेका होइन ती व्यक्तिहरू अलिकति चर्चामा आइरहेका जस्तै बले भन्ने बलराम सापकोटा, सुबित सिलवाल लगायतका 25 जना व्यक्तिहरू छन्। प्रहरीले सो जुवाको खालबाट 2,67,00,000 रुपियाँ नगद बरामद गरेको छ। खालबाट पक्राउ पर्नेहरूमा पलनाम सापकोटा, सोभित सिलवाल, प्रदीप बोगटी, रामकृष्ण केसी, इन्दु श्रेष्ठ, रञ्जन राजवंशी, सीताराम खड्का, रोशन तामाङ, राम तामाङ, कृष्ण भण्डारी, सुमन गुरुङ, सुमन अग्रवाल, सोदेन कार्की, पवन अग्रवाल, पवित्र कुमार कार्की, बलराम सापकोटा, मुक्ति लामा, भक्त लामा, शम्भु बुढाथोकी, प्रेम थापा मगर, अशोक श्रेष्ठ, हलाम प्रसाद पराजुली, बुद्ध लामा, थम्कु शेर्पा र नवाङ लामा रहेका छन्। मुलुकी अपराध संहिता 2074 जुवा खेल्ने खेलाउनेका लागि दण्ड जरिवाना तोकेको छ। पहिलो पटक जुवा खेल्ने वा खेलाउनेलाई 3 महिनासम्म कैद वा 30,000 जरिवाना हुन्छ। दोस्रो पटक जुवा खेल्ने खेलाउने गरेको भेटिएमा 1 वर्ष कैद र 50,000 रुपियाँ जरिवाना हुन्छ। त्यसपछि पटकै पछि 3 महिनाका दरले कैद र 10,000 दरले जरिवाना थपिन्छ। मुलुकी फौजदारी संहिताको जुवा कसुर त्यसमा छ, त्यो कसुर अन्तर्गत हामीले कानुनी कारवाही गर्छौँ। उहाँलाई अहिले अदालतभन्दा नि अहिले जिल्ला प्रशासन कार्यालय हेर्ने मुद्दा हो यो, त्यो अन्तर्गत हामी मुद्दा अगाडि बढाउँछौँ। सम्पत्तिको हारजित हुने गरी खेलिने खेललाई मुलुकी अपराध संहिताले जुवा मानेको छ। सरकारको अनुमति बिना खेलिने चिट्टा पनि जुवामै पर्छ। जुवाको खालबाट पक्राउ पर्दा बरामद भएको रकम जफत हुन्छ। लाखौँको जुवा खेल्नेका लागि जरिवाना तिर्न गाह्रो हुँदैन। नेपालमा पक्राउ परेका अधिकांश जुवाडेलाई अदालतले जरिवाना तिराएर छोड्ने गर्छ। खासमा जुवा खेल्नेहरू पक्राउ पर्दा उनीहरूको इज्जत प्रतिष्ठामा आँच आउँछ। सम्भवतः मुख्य सजाय यही नै हो। 2074 सालमा पारित भएको मुलुकी अपराध संहिताले जुवाडेको हकमा गरेको व्यवस्था केही सबल छन्। यसअघि जुवा ऐन 2020 जुवाडेलाई 200 रुपियाँ जरिवाना तिराउने प्रबन्ध गरेको थियो, जसका कारण जुवाडेहरूलाई सजायको डर हुँदैन थियो। तिहार नेपाली संस्कृतिको एक पक्ष पनि हो। जुवालाई यो वा त्यो जुनसुकै नामले अर्थ्याए पनि यो कुलत नै हो। युधिष्ठिर जस्ता सत्यवादी राजाले समेत जुवामा राजपाट र पत्नीलाई समेत दाउमा लगाएका थिए। यसबाट पनि जुवाको नशा कति शक्तिशाली हुन्छ भन्ने स्पष्ट हुन्छ। समय चक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।